नमस्कार। टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सुवेदी। विविध समसामयिक विषयवस्तुमा प्रस्तुत हुने कार्यक्रम अनलाइन टकको आजको श्रृङ्खलामा हामीले कोभिड-19ले नेपालको ब्याङ्किङ क्षेत्रमा पारेको प्रभाव र अहिलेको अवस्थाको बारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आजको लागि मसँग पाहुना हुनुहुन्छ नेपालका वाणिज्य ब्याङ्कहरूको अग्रणी संस्था मेगा ब्याङ्क लिमिटेडकी सिइओ अनुपमा खुञ्जेली। उहाँलाई कार्यक्रममा स्वागत। मेगा नमस्ते हजुर। सन्चै हुनुहुन्छ? सन्चै। कस्तो चल्दैछ अहिले तपाईँको दैनिकी? अब यो कोभिडमा त हामीले वर्क फ्रम होम टेस्ट गऱ्यौँ, डिजिटली त्यो सक्सेसफुलै भयो। अब अहिले बिस्तारै सबै चिज खुलेको छ, ब्याङ्कमा आएर मजाले काम गर्न पाइएको छ। सेकेन्ड फेजले अलिकति हामीलाई के हुने हो भन्ने कुरा क्वेसन त गरेको छ, तर आइएम स्योर यो भ्याक्सिनेसन पछि हामी चाहिँ नर्मल बिजनेस गर्न सक्छौँ जस्तो लागेको छ अहिले चाहिँ। कोभिड-19ले समग्र व्यापारिक क्षेत्रलाई तहस नहस पार्यो, त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर ब्याङ्किङ क्षेत्रमा पनि पर्यो। नेपालको ब्याङ्किङ क्षेत्र अब पुरानै अवस्थामा फर्केको हो। मलाई के लाग्छ भन्दाखेरि यो कोभिड-19ले नेपालमा मात्र होइन संसारभरि नै आर्थिक उन्नतिमा असर पारेकै छ होइन। जिडिपी ग्रोथ नेगेटिभ हामीले देखेकै हौँ, तर अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामीले लास्ट इयर गरेको भन्दा बढी लोन प्रवाह गरिसकेको छ ब्याङ्क्सहरूले अहिले। सो त्यो हेर्दाखेरि हामी चाहिँ राष्ट्र ब्याङ्कका नियमहरूले गर्दाखेरि पनि कस्टमरलाई बचाउनुपर्छ, हामी बाँच्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्यौँ। अहिले समग्रमा हेर्दाखेरि आर्थिक स्थितिमा परिवर्तन आएको छ, जुन शिथिलता आएको छ त्यसलाई अलिकति परिवर्तन भएको देखिरहेछौँ हामीले। र आगामी दिनमा अब टुरिज्म सेक्टरमा त अझ पनि असर छ, अदरवाइज अदर सेक्टर्स चाहिँ बिस्तारै पिकअप गर्न लागेको, कमाएर खाने अवस्था चाहिँ अहिले मिलेको जस्तो लाग्छ मलाई। ठिकै यो कोभिड-19को प्रभावसँगै अरू क्षेत्रभन्दा ब्याङ्किङ क्षेत्रलाई यो चुनौतीसँगै अवसर पनि बन्यो, किनभने डिजिटलाइज गर्ने कुरा र डिजिटल ब्याङ्किङमा जाने कुरालाई यो अवसर बन्यो भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ? यो डिजिटल ब्याङ्किङ भनेर हामीले चाहिँ पेपर सेभ गर्ने भनेर डिजिटल सिग्नेचर प्रयोग गरेर इन्भाइरोमेन्ट फ्रेन्डली भएर अगाडि बढिसकेका थियौँ। त्यो हुँदाखेरि चाहिँ हामीलाई घरमै बसेर काम गर्न धेरै सहजता भयो। त्यसले गर्दा मेगा ब्याङ्कको ग्रोथ त्यो बेलामा पनि सामान्य रूपले अगाडि बढेकै देखेका थियौँ हामीले, किनभने घरैमा बसेर क्रेडिटका प्रपोजलहरू हेर्ने, ब्याङ्कको एक्सपेन्सेसहरूलाई अप्रुभ गर्ने, ती सबै अवस्था मिलेको थियो हामीलाई। हाम्रो अगाडि फ्रन्टलाइन स्टाफ मेम्बर्सहरू चाहिँ अफिस आउनै पर्थ्यो र उहाँहरूले चाहिँ कस्टमरलाई सेवा दिनै पर्थ्यो। त्यसले गर्दाखेरि उहाँहरू त दिनका दिन अफिस खोल्ने पनि गऱ्यौँ हामीले, 50%मा ब्याङ्क चलाएर पनि हेऱ्यौँ। सो त्यसले गर्दाखेरि डिजिटल्ली घरमै बसेर काम गर्न सकिने रहेछ भन्ने कुरा पनि सिकियो। त्यो सँगसँगै अब हामीले चाहेको चाहिँ नि ब्याङ्क फ्रम होम फर आवर कस्टमर्स। हामीले त घरमा बसेर वर्क फ्रम होम गऱ्यौँ, अब कस्टमर्सहरूले ब्याङ्क फ्रम होम गर्न सक्ने डिजिटलाइज प्रोडक्ट्सहरू ल्याउनुपर्छ जस्तो लाग्छ हामीलाई, किनभने यो कोभिड-19को सिनेरियोले हामीलाई एउटा ठुलो सिकाइदिएको छ र डिजिटली संसार धेरै अगाडि बढिसकेको छ। फेस टु फेस इन्टरेक्सन नभए पनि ब्याङ्किङ कारोबार गर्न सक्ने, अनलाइन अकाउन्ट ओपनिङ गर्न सक्ने, ट्रेडमा अनलाइन तपाईँले चाहिँ एप्लिकेसन्सहरू हाल्न सक्ने होइन, आइपिएस थ्रु हाम्रो क्लियरिङ हाउस थ्रु ट्रान्सफर्सहरू मोबाइलबाट गर्न सकिने, एटिएमबाट पैसा झिक्न सकिने, क्युआर कोड किन्न जाँदाखेरि क्यास युटिलाइज गर्न नपर्ने, किनभने क्यासबाट पनि कोभिड सर्छ भन्ने कुरा आएको थियो नि त। सो यो प्रोडक्ट्सहरू आएर हामीले हामीले चाहिँ टिक ब्याङ्किङ भनेर हाम्रो वेबसाइटमा राखिसकेको छौँ। च्याटबोट भनेर धेरै कुराहरू त्यहाँ हाम्रो वेबसाइटमा गएर सोधेको खण्डमा मेजोरिटी अफ द क्वेसन्सहरू ती आन्सर हुने गरेर र अब लोनलाई पनि सजिलो रूपले अगाडि लानलाई हामीले लोन म्यानेजमेन्ट सिस्टम ल्याउन लागिरहेछौँ। यी सबै सिस्टम्सहरूले गर्दाखेरि अबको दिनहरूमा चाहिँ डिजिटलाइजेसनले अगाडि फड्को मार्नेछ जस्तो लागेको छ र हामी पनि अब फेरि डिजिटलाइजेसन भनेपछि सेक्युरिटीका कुराहरू आउँछन्, त्यो सेक्युरिटी फिचर्सलाई एनहान्स गर्दै जानुपर्छ। सो टेक्नोलोजीमा चाहिँ हामीले अगाडि बढ्नै पर्छ। आगामी दिनमा चाहिँ हामीले यी कुराहरूलाई मध्यनजर राखेर आफ्नो बेस बढाउन सुरु गरिसकेका छौँ। ठिकै कोभिड-19ले पारेको प्रभावलाई न्यूनीकरण गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न खालका स्किमहरू ल्याएर सहजीकरणको काम गर्यो। यो कतिको पर्याप्त थियो? सबभन्दा पहिला त नेपाल राष्ट्र ब्याङ्कले
हाम्रो लेन्डिङका ग्राहकहरूलाई सहज गर्नको निम्ति 2% को छुटै दियो इन्ट्रेस्टमा। त्यसपछि उहाँहरूले चाहिँ यो कोभिड लोनलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरिजमा होइन हाई हिट, मिडियम हिट, लो हिट सेक्टर गरेर छुट्याइदिएर उहाँहरूलाई चाहिँ रिस्ट्रक्चरिङ, रिसेड्युलिङको अपर्च्युनिटिजहरू दिनुभएको छ। त्यसले गर्दाखेरि पनि ग्राहकहरूलाई राहत मिलेको छ। र यो इन्ट्रेस्ट रेट जुन हाम्रो एकदम भोलाटाइल हुन्थ्यो, लिक्विडिटी मार्केटमा क्रन्च छ, डिपोजिट क्रन्च छ भनेर हामीले जुन इन्ट्रेस्ट रेटहरू बढेको देखिरहेको थियौँ, त्यसलाई पनि त स्टेबलाइज गर्नु थियो नि। सो त्यसलाई पनि राम्रोसँग अहिले हेर्ने हो भने यो वर्ष हामीले लिक्विडिटी क्रन्च या रिसोर्सेस क्रन्चको महसुसै गर्नु परेन। राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङहरू पनि ल्याइदिइसकेको छ। सस्तो ब्याज दरमा कस्टमर्सहरूलाई यो बेलामा सहयोग गर्नुपर्छ भन्ने कन्सेप्टले त्यो डाइरेक्टिभ्सहरू आइसकेको छ। त्यसले गर्दा धेरै सहज वातावरण बनेको छ। त्यसले गर्दा त लास्ट इयरभन्दा अहिलेसम्मको मन्थमा हेर्ने हो भने यो इयर लोनको प्रवाह राम्रोसँग बढेको छ नि त। र रेमिटेन्स जुन प्रकारले घट्छ भनेर हामीले आकलन गरेका थियौँ, रेमिटेन्स पनि सर्दर राम्रै अवस्थामा आएको छ। अझ लास्ट इयरभन्दा अलिकति बढेको सर्टन मन्थसम्म तथ्याङ्कले देखाएको थियो। सो त्यसले गर्दाखेरि अब यो इयर एन्डिङतिर आइसकेपछि, असारतिर आएपछि गभर्मेन्टको एक्सपेन्सेसहरू पनि बढ्छ। हामीले त्यो ट्रेन्ड देखेकै छौँ। त्यसले गर्दा लिक्विडिटीमा चाहिँ ठुलो असर नपरोस्, इन्ट्रेस्ट रेट स्टेबल होस्। सिङ्गल डिजिटमा लोनको रेटहरू आइसकेको छ। अहिले हेर्ने हो भने ब्याङ्क्सको बेस रेट पनि झरेको छ होइन। सिसिडी रेसियो 77% युटिलाइज गरेका छन्। लिक्विडिटी पर्याप्त मात्रामा छ अहिले पनि मार्केटमा। बेस रेट सिङ्गल डिजिटमा आइसकेको हुनाले लोन लिएर काम गर्नेहरूलाई पनि सहज वातावरण भएको छ नि त। अब यसलाई चाहिँ नेक्स्ट इयरमा लैजाँदा हामीले स्टेबिलिटी दिनुपर्छ, किनभने भोलाटालिटीले चाहिँ फियर क्रिएट गर्छ नि त मार्केटमा। सो कसरी यसलाई स्टेबल गर्ने? जस्तै बेस रेट हामीले 3 महिनामा एकचोटि मात्र चेन्ज गर्छौँ। डिपोजिटको रेट महिनाको एकचोटि चेन्ज गर्न पाउँछौँ। कस्टमर्सहरूलाई प्रिमियम हामीले जुन लगाउँछौँ त्यो बारम्बार चेन्ज गर्न पाउँदैनौँ। सो यी कुराहरू सबैले गर्दाखेरि अलि स्टेबल इन्ट्रेस्ट रेट रिजिममा गयौँ भनेदेखि चाहिँ भोलिको दिनमा हाम्रो व्यवसायीहरूलाई जो लोन लिएका छन् ब्याङ्क्सहरूलाई, उहाँहरूलाई पनि आफ्नो फ्युचर फोरकास्ट गर्न सजिलो हुन्छ। र ब्याङ्कलाई पनि 4.4% स्प्रेडभन्दा माथि त ब्याङ्कले लिन पाउँदैन। त्यसले गर्दाखेरि एउटा स्टेबल रूपले एफिसियन्सी र इफेक्टिभनेस आफ्नो अपरेसन्सको ल्याएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। सो यो कुरामा चाहिँ मर्जर एक्विजिसनको कुराहरू आएको छ। ठ्याक्कै अहिले यति हुँदाहुँदै पनि जुन राष्ट्र ब्याङ्कले पनि सहजीकरणका लागि विभिन्न उपायहरू अगाडि सार्दा कतिपय अवस्थामा ठ्याक्कै कोभिडको प्रभाव केही न्यून हुन लागेको थियो। त्यो अवस्थामा ब्याङ्कहरूले ऋणीलाई कालो सूचीमा राख्ने, लिलामीका सूचनाहरू प्रकाशित गर्ने जस्ता कामले झन् आतङ्कित पार्यो भन्नेहरू पनि छन्। के हो यस्तो हजुर? अब पुसपछि बिग्रेका लोनहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले कोभिडको असर परेर बिग्रेको भनेर उहाँहरूलाई चाहिँ नि अहिले हामीले तुरुन्तै कारबाहीमा गर्ने, कालो सूचीमा लाने कामहरू गरेका छैनौँ। तर पुसभन्दा अगाडिका बिग्रेका लोनहरू जुन छन् तिनीहरूलाई त आफ्नो प्रोसेस अनुसारले त अगाडि लानु पर्यो। त्यो गर्दाखेरि अब पहिल्यै बिग्रेको लोनहरूलाई त हामीले 100% प्रोभिजनिङ पनि गरिसकेका हुन्छौँ होइन। त्यो 100% प्रोभिजनिङ गरेका कस्टमर्सहरूलाई त लिलामी गरेर उहाँहरूबाट क्लियर आउट पनि गर्नु पर्यो, किनभने यो जति राखिरह्यो हाम्रो कस्टमरमाथि भार पर्दै पनि जान्छ। सो यो कुरा गर्दाखेरि कोही कस्टमर्सहरू हुन्छन् कि अब म चाहिँ बिग्रे डुबे भन्ने डरले उहाँहरू सही बाटोमा नगएर गलत बाटोमा पनि जाने हामीले देखेका छौँ होइन। अब अदालत जान पाइन्छ, गुनासो सुनुवाईमा जान पाइन्छ, ब्याङ्कमै गुनासो सुनुवाई छ। हामीले सबै कस्टमर्सहरूलाई, कुनै पनि कस्टमरलाई लिँदाखेरि ब्याङ्कले उहाँलाई बिगारौँ, उहाँको चाहिँ सफल भएन बिजनेस भनेदेखि तुरुन्तै एक्सनमा गएर उहाँको सम्पत्ति नै लिउँ भन्ने हुँदैन। हामीले सकेसम्म कस्टमर्सलाई सहयोग गरेर उहाँहरूलाई सकेसम्म रिभाइभ गराउन खोज्छौँ। त्यो रिभाइभ गर्दाखेरि पनि भएन र उहाँको क्यास फ्लो जुन जेनेरेट भइरहेछ त्यसले उहाँलाई चाहिँ सस्टेन गर्ने अवस्था रहेन भनेदेखि हामीले उहाँहरूलाई चाहिँ नि खराब ऋणीमा राष्ट्र ब्याङ्कको नियमअनुसारले बिस्तारै 1 वर्ष लगाएर लाने हो। त्यो लगिसक्दाखेरि पनि अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कस्टमरको भित्री लेनदेनहरू पनि हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि अब तेस्रो पार्टी आएर जो ब्याङ्कको कस्टमरै होइन उहाँहरू पनि आएर ब्याङ्कमा चाहिँ
गुनासो सुनिदिनु पर्यो भन्छौँ हामीले त्यो अपर्च्युनिटी दिन्छौँ किनभने ब्याङ्कको सिइओ भएको नाताले मैले त्यस्तो किसिमको गुनासो सुन्नै पर्छ तर त्यो गुनासो सुन्नाले चाहिँ नि फेरि अब अदालतमा गएर लडेर पनि हारिसक्दाखेरि पनि अब यो हारलाई म जितमा परिणत गर्छु भनेर कहिलेकाहीँ मिडिया समात्न गइदिनुहुन्छ उहाँहरू होइन तर त्यो तरिका होइन किनभने ब्याङ्क भनेको एउटा पब्लिकको पैसा लिएर बसेको दुःखले आर्जेको धन उहाँहरूले ब्याङ्कमा सुरक्षित रहोस् भनेर उहाँहरूले पैसा राख्नुहुन्छ त्यसको निम्ति ब्याङ्कले रेपुटेसनल रिस्कलाई एकदम सिरियसली लिन्छ उहाँहरूले त्यसले गर्दाखेरि कुनै विलफुल डिफल्टर्स भन्छौँ नि विलिङनेस टु पे नभएको अब उहाँहरूलाई ट्याकल गर्नलाई अलिकति असहज परिस्थिति हुन्छ त्यो बेलामा चाहिँ न्यायालयले डिसिजन दिइसकेपछि त तिम्रो हक दाबी छैन भनेपछि त काहीँ न काहीँ गरेर मैले गल्ती गरेर रहेछु मैले सुध्रिनुपर्छ भनेर आफूले पनि मनन गर्नुपर्ने अवस्था आउँछ र ब्याङ्क भनेको चाहिँ कस्टमर्सहरूबाट डिपोजिट लिने र लगानीकर्तामा लगानी गर्ने हो नि त लगानी गर्दा त पब्लिकको मनी लगानी गरे हुन्छ त्यसलाई सेफगार्ड गर्नलाई हामीले हरेक नियमहरू अपनाएर गरेका हुन्छौँ त्यो नियमबद्ध तरिकाले अगाडि जाँदाखेरि पनि कसैलाई चित्त बुझ्दैन र उहाँहरूले चाहिँ मिडियाबाजी गर्ने काम पनि गर्नुहुन्छ होइन तर त्यस्तो हुँदैन हाम्रो ब्याङ्किङ सेक्टर एकदम रेगुलेटेड छ एनआरबीका डाइरेक्सन निर्देशनहरू हामी फलो गरेका हुन्छौँ र मेगा ब्याङ्क त अझ पृथक छ भन्छु म हजुर किनभने यहाँ 3000 सेयर होल्डर छन् प्रमोटर्सहरू 2 लाख सेयर होल्डर छन् मध्यम वर्ग स्तरका मानिसहरूले 10 लाख रुपियाँ राखेर बनाएको ब्याङ्क हो यो एन्टायर संरचना सफल हुन्छ कि हुँदैन भन्ने नै क्वेसन थियो पहिला तर आज 10 वर्षमा हेर्दाखेरि हामी सँगसँगै खुलेका ब्याङ्कहरूभन्दा हामी धेरै अगाडि गइसकेका छौँ यो चाहिँ म के भन्छु नि टिम वर्क हो अनेस्टी हो इन्टेग्रिटी हो ब्याङ्कको गुडविल र रेपुटेसन इज भेरी इम्पोर्टेन्ट फर अस होइन र यसरी हामीले चाहिँ हाम्रो नारै छ यहाँहरूको विश्वास जित्दै अघि बढ्दै भन्ने र म चाहिँ के भन्छु नि यो विश्वासको खेती हो ब्याङ्किङ भनेको र यसमा चाहिँ आँच आउन नदिने हाम्रो पनि जिम्मेवारी हुन्छ सो त्यसले गर्दाखेरि बिग्रेका ऋणीहरू अब परिस्थितिले बिग्रिया हुन्छन् उहाँहरूलाई बिगार्ने हाम्रो कुनै रहर होइन तर त्यो बिग्रेको बेलामा उहाँहरूलाई चाहिँ कसरी त्यसबाट उभर्न सकिन्छ भनेर हामीले सहयोग गर्छौँ गर्दा गर्दै पनि कति ठाउँमा गर्न नसक्ने अवस्था हुन्छ त्यस्तो बेलामा उहाँहरूले राखेको सम्पत्तिहरू हामीले लिलामीमा जानुपर्ने अवस्था हुन्छ यस्तो अवस्था कसरी आउँछ म्याम जब हामी ऋणी र हाम्रो बिचको सम्बन्ध राम्रो हुँदाहुँदै तेस्रो पार्टी यसमा इन्ट्री गर्ने र यो समस्या क्रिएट गर्ने अवस्था यसो हुन्छ हजुर किनभने अब ऋणीले तेस्रो पार्टीसँग कस्तो किसिमको उसको व्यवहार छ भन्ने कुरा त ब्याङ्कलाई थाहा हुँदैन तर केवाइसी जुन आयो नि नो योर कस्टमर त्यसले गर्दा हामी धेरै फरक पनि भइसकेका छौँ अहिले अब बिग्रेको लोन 73 सालको हुनसक्छ होइन त्यो चाहिँ अब अदालती कारबाही मुद्दा गर्दा गर्दै ब्याङ्कले जितेर आएको अवस्थाहरू हुन्छ हाम्रो र त्यो बेलामा चाहिँ अब तेस्रो पार्टी अचानक आएर यो चाहिँ मेरो सम्पत्ति हो भन्दाखेरि ब्याङ्कले पनि के गर्ने त उहाँले भन्दैमा हामीले दिन त सक्दैनौँ त्यसैले गर्दाखेरि अब यो कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गरिदिनुपर्छ मिडियाले पनि अन्डरस्ट्यान्ड गरिदिनुपर्छ जस्तो लाग्छ किनभने ब्याङ्क भनेको यहाँ 1840 जना हामी कार्यरत छौँ होइन हाम्रा पछाडि हाम्रा प्रमोटर्सहरू हुनुहुन्छ 11 लाख प्लस कस्टमर्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई असर गर्ने गरेर हामीले चाहिँ नि रङ लाई सपोर्ट गर्नु हुँदैन जस्तो लाग्छ सत्यको विजय त हुन्छ अन्तमा होइन सो ब्याङ्कले चाहिँ आफ्नो नियम कानुन अनुसार कारबाही गर्दाखेरि आफूलाई पनि फर्केर हेर्नुपर्छ कस्टमर्सहरूले होइन मैले चाहिँ कहाँ चुकेछु भनेर तर ब्याङ्क त पब्लिकको पैसाले चलेको अर्गनाइजेसन हो यसलाई चाहिँ कुनैतिरबाट आँच आउन चाहिँ हामी प्रोफेसनल्सहरूले दिन मिल्दैन सो वी विल फाइट फर द राइट होइन तर त्यो भन्दैमा हामी त कस्टमर्सलाई सेवा गर्न बस्या हो नि त सो हाम्रो प्रथम कर्तव्य भनेको आफ्नो कस्टमर्सहरूलाई टप प्रायोरिटीमा राखेर उहाँहरूलाई सेवा दिने हो यो बिचमा कहिलेकाहीँ कस्टमर र ब्याङ्कको कम्युनिकेसनमा समस्या भएका कारण पनि यस्तो समस्या पैदा हुने गरेको छ भन्नेहरू छन् हजुर के भन्नुहुन्छ त्यसले गर्दाखेरि अहिले धेरै चेन्ज आइसक्यो हजुर पहिला हाम्रो रिकभरी टिम भनेर हामीले सेपरेटली सेटअप गरिदिएको छौँ होइन र त्यसपछि त्यो टिमले पनि सम्झाउन सकेन भने गुनासो सुनवाईको टिम ब्याङ्कभित्रै सेटअप गरिदिएका छौँ त्यसपछि राष्ट्र ब्याङ्कमा पनि गुनासो सुनवाई छ
अब यो सबै कुरा गरेपछि अदालत पनि छ हैन, अदालतमा गएर पनि हारिसकेपछि पनि ब्याङ्कलाई चाहिँ डिफेम गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ हजुर। अलिकति प्रसङ्ग बदले, यति बेला ब्याङ्कको ब्याज सिङ्गल डिजिटमा झरेपछि असाध्यै लामो समयपछि हजुर, यसले आम लगानीकर्ताहरू स्वाभाविक रूपमा उत्साहित छन्। अब लगानी गर्ने उद्योग कल कारखानाहरू व्यापार व्यवसाय बढाउने बेला हो भन्ने अवस्था पनि छ। तर कता कता फेरि ब्याङ्कले थाहै नदिइकन फेरि ब्याजलाई बढाउँदै लैजाने र फेरि अर्को हिसाबले अघिल्लो पटक हामी सम्झौँ 13% ब्याज पुगेको अवस्था थियो, त्यो अवस्था फेरि आउने अवस्था कतिको? यस्तो हुन्छ, हाम्रो सेकेन्डरी मार्केट स्यालो छ है हजुर। अनि के हुन्छ भनेदेखि त्यहाँ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरू छैन, त्यसले गर्दाखेरि ब्याङ्कमा लोनहरूको डिमान्ड बढ्दै गएपछि हामीलाई डिपोजिट रिसोर्स चाहिने हो नि त, र त्यो पर्याप्त मात्रामा नभएको खण्डमा अनि त्यसपछि ब्याङ्क्सहरूले एकअर्कासँग प्रतिस्पर्धा गरेर त्यो डिपोजिट रेट माथि जाने हो। अहिलेको अवस्थामा हेर्दा मार्केटमा लिक्विडिटी एम्पल छ, 85% सिसिडी मेन्टेन गर्न राष्ट्र ब्याङ्कले छुट दिइसकेको छ, सिआरआरमा हामीलाई चाहिँ कम गरेर त्यो लिक्विडिटी पम्प गरिदिइसकेको छ। त्यो अवस्थामा हेर्दाखेरि इमिडिएटली रेट माथि जानुपर्ने र यो एन्ड अफ द क्वार्टर, इयरको एन्ड क्वार्टरमा गभर्मेन्टको स्पेन्डिङहरू पनि बढ्छ। यो होल 9 महिना त हामीले लिक्विडिटी क्रन्च देखेनौँ र यसपछि पनि अहिले पनि अब गभर्मेन्टको स्पेन्डिङ बढिसकेपछि यो क्रन्च नआउला भनेर आशा गरेका छौँ। तर कहिलेकाहीँ के भइदिन्छ भनेदेखि कस्टमरको लोनको डिमान्ड, इट अल डिपेन्ड्स इन द मार्केट होइन। उहाँहरूको चाहिँ मार्केटमा चाहिँ यो चाहिँ अब कोभिडको इम्प्याक्टहरू सकियो, अब हामी ग्रोथ पर्सपेक्टिभमा जान मिल्छ, नयाँ इन्डस्ट्रिजहरू लगाउन मिल्छ भनेर त्यो कन्फिडेन्स मार्केटको बढ्यो भनेदेखि यो डिमान्ड बढ्ने हो। त्यो अवस्थामा कहिलेकाहीँ हामीलाई डिपोजिट नपुग्न सक्छ। त्यो बेलामा हो भोलाटिलिटी देखेर ब्याङ्क्सले प्रतिस्पर्धा गरेर रिसोर्स मोबिलाइजेसनको निम्ति रेट माथि लाने। तर यो वर्ष यो देखिएको छैन। ठ्याक्कै यो अहिलेको अवस्थामा मेगा ब्याङ्कको लगानी निक्षेपको अवस्था के हो? अहिले हामीले लगानी र निक्षेपको कुरा गर्ने हो भने हजुर हामी तकरिबन 135 अर्ब जतिको डिपोजिट, 128 अर्ब जतिको हाम्रो लेन्डिङ भइसकेको छ। अब क्यापिटलको दृष्टिकोणले पनि मेगा ब्याङ्क 18 अर्ब प्लस रिजर्भ शुद्ध भइसकेको छ। 10 वर्ष अगाडि 2 अर्बको क्यापिटल लिएर खोलेको ब्याङ्क हो र त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्थिति ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने गत वर्षसम्म हेर्ने हो भने यो कम्पाउन्डेड एभरेज ग्रोथ रेट भन्छौँ हामीले हेर्छौँ, त्यसमा मेगा ब्याङ्कको डिपोजिट लेन्डिङ र प्रफिटमा मार्केटको भन्दा डबल छ। त्यसले गर्दा हामी 27-28औँ नम्बरको ब्याङ्क आज 10औँ नम्बर 11औँ नम्बरमा आएर बच्न सकेको छौँ। अब आगामी दिनमा पनि अबको हाम्रो प्रतिस्पर्धा भनेको अझ स्टेबल ब्याङ्क्सहरूसँग हो जो चाहिँ धेरै वर्ष हामीभन्दा यो मार्केटमा रहिसकेका छन्। सो कम्पिटिसन छ, तर जुन टिम छ मेगा ब्याङ्कको, हामी मर्ज र एक्विजिसन पछि आएका छौँ नि त। सो हामीमा विविधता पनि छ, तर ग्रोथको निम्ति हाम्रो एकता पनि देखिएको छ। सो यो मर्जर र एक्विजिसन पछिको कल्चरल मिक्स पछि हामीले चाहिँ के भन्छौँ भने यसलाई 2+2=4 मात्र होइन, 2+2 22 बनाएर लानुपर्छ भनेर। सो यो सबै डिफ्रेन्ट कल्चरबाट आउनु भएको छ। अब यो वर्ष हामीले गण्डकीलाई अक्वायर गरिसकेपछि हाम्रो ह्युमन रिसोर्सेस जुन मोस्ट इम्पोर्टेन्ट क्यापिटल एसेट भन्छौँ, उहाँहरूको ग्रोथमा हामीले टाइम खर्चेका छौँ होइन। उहाँहरूको नलेज बढाउने, किनभने डेभलपमेन्ट ब्याङ्कबाट कमर्सियल ब्याङ्कमा आउँदा फरक त हुन्छ, नीति नियमहरू फरक हुन्छन्, पोलिसिजहरू फरक हुन्छ। उहाँहरूको नलेज एनहान्स गर्ने, उहाँहरूको स्किल डेभलपमेन्ट गर्ने र उहाँहरूलाई कल्चरल चेन्जमा बिस्तारै अडाप्ट गर्दै ल्याउने। त्यो हिसाबले पनि अहिले हेर्ने हो भने गण्डकी क्षेत्रमा, गण्डकी प्रोभिन्समा हजुर हामी मेगा ब्याङ्कको सेयर सबैभन्दा धेरै छ। 5 to 6% को मार्केट सेयर लिएर हामी अगाडि बढिरहेका छौँ। सो यसले गर्दाखेरि पनि मेगा ब्याङ्कलाई सहज भएको छ। यु नो, अ बिग ब्याङ्क विथ डिफ्रेन्ट कल्चर बट all moving towards one direction for the growth of the organization. So यो पनि अब मर्जर र एक्विजिसनमा चाहिँ नि हामी धेरै अगाडि बढिसकेका छौँ र डिफ्रेन्ट एन्टिटिजलाई पश्चिमाञ्चलसँग मर्जर गऱ्यौँ हजुर, टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग मर्जर गऱ्यौँ, टुरिज्मसँगै कालिम्चोक डेभलपमेन्ट ब्याङ्क मिसिएको, 2-3वटा गभर्मेन्ट ब्याङ्कहरू डेभलपमेन्ट ब्याङ्क्सहरू मिसिएका छन्। सो मातृभूमि कालिम्चोक टुरिज्मसँग मिलेर आएको हो। सो यो डिफ्रेन्ट कल्चरलाई समावेशी रूपले सँगै ल्याएर अगाडि बढ्न सक्ने
क्षमता हाम्रो मेगा ब्याङ्कर्सको र आएको हामीसँग जोइन हुने ब्याङ्कर्सहरूको पनि देखिएको छ. सो द्याट इज अ भेरी गुड प्लस पोइन्ट फर मेगा ब्याङ्क. सो गोइङ फरवर्ड विल डेफिनेटली फोकस इन द प्रायोरिटी एरियाज द्याट द गभर्मेन्ट हेज गिभन. होइन हजुर, एनर्जी सेक्टर, एग्रिकल्चर सेक्टर, एमएसएमई सेक्टर, यसमा त राष्ट्र ब्याङ्कले तोक दिएको छ. यसमा चाहिँ नि अब फोकस्ड वेले अगाडि जान मेगा ब्याङ्क खोजिरहेको छ र आगामी दिनमा हाम्रो पञ्चवर्षीय स्ट्राटेजिक योजना भिजन 2026 सुरु भइसकेको छ. किनभने हाम्रो 5 इयर्सको स्ट्राटेजिक प्लान हामीले मोरलेस 4 इयर्समै कम्प्लिट गरिसकेका छौँ. सो इट्स अ भेरी एक्साइटिङ टाइम. यानि यो भन्दै गर्दा एसएमई सेक्टरमा लगानी जुन उत्साहपूर्ण रूपमा हुनुपर्ने थियो त्यो नभएर बारम्बार राष्ट्र ब्याङ्कले दबाब दिनुपर्ने, बढाउ भन्नुपर्ने अवस्था किन सिर्जना भइरहेको छ? यस्तो हजुर, पहिला हामीले ब्याङ्किङ क्षेत्रमा चाहिँ नि हामीले एकदमै कोलाटरलाइज लेन्डिङ गर्थ्यौँ नि त. अब बिस्तारै राष्ट्र ब्याङ्कले अडिट र क्यास फ्लो ब्यालेन्स सिट हेरेर गर्नुपर्छ भन्ने कुरा आयो. हामीले पहिला सुनेका थियौँ 2टा ब्यालेन्स सिटहरू हुन्छ कुनै पनि एउटा कम्पनीको भनेर. त्यो सबै चिर्दै आएर अहिले अब सिङ्गल ब्यालेन्स सिटमा ट्याक्स पेड रिसिट सबै हेरेर, क्यास फ्लोजहरू हेरेर, बिजनेस हेरेर दिने लगानी गर्ने अवस्था आइरहेछ नि त. द्याट्स अ ह्युज चेन्ज. राष्ट्र ब्याङ्कको नियमअनुसारले यो चाहिँ धेरै राम्रो चेन्ज आइरहेको छ. त्यसले गर्दाखेरि अब एसएमईमा लगानी गर्ने भन्दाखेरि पनि एसएमईमा दर्ता भएको फर्म्सहरू हुनु पऱ्यो होइन. 3 लाख फर्म्सहरू दर्ता भएको छ भन्छ. 1,40,000हरूले लोन लिएका छन् ब्याङ्किङ क्षेत्रबाट. त्यसमा पनि 46,000 जति चाहिँ साँच्चै नै एक्टिभ ब्याङ्किङ क्षेत्रमा छन् भन्छ. सो हाम्रो त्यो मास पनि हामीले क्रिएट गर्नुपर्छ. फाइनेन्सियल लिट्रेसी गाउँ गाउँमा पुर्याउनुपर्छ भनेको कारणै त्यही हो. हामीले 18वटा गाउँपालिकाहरूमा ब्रान्चेस खोलेका छौँ. त्यस्तै अरू ब्याङ्क्सहरूले पनि खोलेका छौँ. 77 जिल्लामा अब 2-4वटा जिल्ला बाँकी छ होला. सबै ठाउँमा ब्याङ्किङ पहुँच त अहिले पुगेको छ नि त. सो बिस्तारै यो थट प्रोसेस सही आएको छ. यो थट प्रोसेसलाई अगाडि लानै पर्छ हामीले र एसएमई बिजनेसलाई हामीले ग्रो पनि गराउन सक्नु पऱ्यो होइन. कस्टमर्सहरूलाई फाइनेन्सियल लिट्रेसी दिएर उहाँहरूलाई अडिटिङ गर्नुपर्छ. त्यो आफ्नै निम्ति राम्रो हो. कसरी गर्नुपर्छ, क्यास फ्लो कसरी म्यानेज गर्नुपर्छ भनेर पढाउँदै पनि लानुपर्छ. र नयाँ युवाहरू जुन छन् हाम्रा होइन हजुर, बाहिरबाट फर्केर आएको भन्छन्, उहाँहरूलाई अब ब्याङ्किङ क्षेत्रभित्र ल्याएर अगाडि लाने मौका छ. सिङ्गल डिजिटको लेन्डिङ छ, सस्तोमा सहुलियतपूर्ण कर्जा पाएको छ. अब उहाँहरूलाई चाहिँ नि उहाँहरूको स्किल अनुसारले डेभलप गर्दै लानुपर्ने छ. सो पहिला त थट प्रोसेस आउनु पऱ्यो नि. हाइड्रो भन्थ्यौँ हजुर 10-20 वर्ष अगाडिदेखि हामी. तर अहिले चेन्जेसहरू देखिरहेछौँ नि त. उत्पादनहरू सुरु भएको देखिरहेछौँ. त्यसै गरेर एमएसएमईको थट प्रोसेस सुरु भएको छ. यो जादुको छडी होइन, एकै वर्षमा सबै चिज चेन्ज गर्न सक्ने होइन. यसलाई अलिकति टाइम लाग्छ तर सही दिशामा अगाडि गएको छौँ. किनभने यसले जब क्रिएसन गर्छ नि त. अहिले हाम्रो देशलाई चाहिएको पनि त्यही हो नि त, जब क्रिएसन. अन्टरप्रेन्योर्सहरू डेभलप गर्नुपर्ने छ. सो ब्याङ्कले गएर बिजनेस सुरु गर्ने त होइन, हामीले त इन्डिभिजुअल्समा लगानी गरेर उहाँहरूलाई डेभलप गर्ने हो. सो द्याट विल टेक अ लिटल बिट अफ टाइम. तर जसरी यो प्रोभिन्सियल गभर्मेन्ट हाम्रो आएको छ, अब प्रोभिन्सियल हामीले चाहिँ स्ट्रेन्थन गरेर लान्छौँ नि त. सो कुनै एउटा प्रोभिन्समा मात्र डेभलपमेन्ट हुँदैन. 7वटा प्रोभिन्समा हामीले थट प्रोसेस हालेर प्रोभिन्सेसहरू राखेर ब्रान्चेसहरू खोलेर अगाडि लगिरहेछौँ नि. सो दिस विल ब्रिङ चेन्जेस. यहाँ चाहिँ मेगा ब्याङ्कको प्रमुख मात्रै नभएर यो ब्याङ्किङ क्षेत्रको विज्ञ पनि हो. मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेँ. अहिले स्वाभाविक रूपमा सिङ्गल डिजिटमा इन्ट्रेस्ट आइसकेपछि लगानीको त फलो बढिरहेछ. यसले निक्षेप बढाउनु पर्ने चुनौती कतिको देख्नुपर्छ? निक्षेप बढाउनै पर्छ. किनभने हामीले अहिले रिसेन्टली 1-2 महिना भयो फेरि निक्षेपको ग्रोथ अलिकति कम, लेन्डिङको अलिक बढी देखिरहेछौँ. त्यसले गर्दाखेरि रिसोर्सेस भनेको चिज मोस्ट इम्पोर्टेन्ट हो. अब त्यसलाई बढाउनलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि हामीले त रेमिटेन्सलाई नै आधार मान्छौँ. गभर्मेन्टको डेभलपमेन्ट एक्टिभिटिजलाई आधार मान्छौँ. ब्याङ्कमै भएको डिपोजिटर्सहरूको इन्ट्रेस्ट जुन रिप्लाउ ब्याक हुन्छ ब्याङ्किङ सेक्टरमा त्यसलाई आधार मान्छौँ. सो रिसोर्सेस कलेक्सन गर्नलाई अझ मेगा ब्याङ्कले त हजुर हामीले इन्टरनेसनल बोरिङ पनि गरेका छौँ. दोहा ब्याङ्कसँग हामीले $20 मिलियन ल्याइसकेका छौँ. अहिले फेरि पनि अर्को करस्पोन्डेन्ट ब्याङ्कसँग कुरा गरेर इन्टरनेसनल फरेन करेन्सी बोरिङ गर्ने जुन
बाटो खोलिदिएको छ राष्ट्र ब्याङ्कले, त्यसलाई अँगालेर हामी अगाडि बढिसकेका छौँ, बाहिरबाट पनि पैसा ल्याउँछौँ। सो दिज आर द एभेन्युज द्याट विल युटिलाइज एन्ड मेक स्योर द्याट द डिमान्ड इज फुलफिल्ड। ठ्याक्कै यो अवस्थामा मेगा ब्याङ्कका अबका आगामी योजनाहरू के हुन्? हजुर, मैले चाहिँ के भन्छु भने हाम्रो हजुरहरूले हेर्ने हो भने ब्यालेन्स सिट कसरी गइरहेछ त मेगा ब्याङ्कको भन्ने कुरा हो। हाम्रो क्यापिटलमा स्ट्रेन्थ छ, हाम्रो ग्रोथमा स्ट्रेन्थ छ, हाम्रो एनपिए लेभल 1.5% भन्दा बढी देख्नुहुन्न होइन। इन्टरनेसनली 5% देखिन्छ, इन्डियामै 10% देखिएको थियो, बट हाम्रो मार्केटमा चाहिँ 1.7%को हाराहारीमा छ एनपिए लेभल। सो साउथ इस्ट एसियामै यो राम्रो भन्छ। सो मेगा ब्याङ्कको स्ट्रेन्थ एनपिए म्यानेजमेन्टमा पनि छ। सो यो सबै समग्रले ब्याङ्किङ क्षेत्र भनेपछि हजुर हामीले ग्रोथलाई पनि हेर्नुपर्छ। एग्रेसिभ ग्रोथ गर्दाखेरि त्यसबाट आउने रेपरकसन्सहरूको च्यालेन्जेसहरूको निम्ति पनि हामी तयार हुनुपर्छ। सो ग्रोथ भनेको फेरि यो होइन कि हामी चाहिँ कर्पोरेट सेक्टरमा मात्र ग्रोथ गर्ने होइन, कर्पोरेट सेक्टर, मिड एसएमई र हाम्रो चाहिँ डिप्राइभ सेक्टर, वुमेन अन्टरप्रेन्योर्सहरूलाई पनि हामीले अगाडि लिएर जान्छौँ। हजुर अहिले हजुरले हेर्ने हो भने हामीले चाहिँ मैती देवीमा वुमेन लेड ब्रान्च खोलेका छौँ होइन। सबै महिला कर्मचारीले काम गर्नुहुन्छ, उहाँहरूले लोन दिनुभएको छ सफा टेम्पो चलाउने हाम्रो दिदीबहिनीहरूलाई। कति खुसी हुनुहुन्छ उहाँहरू होइन। आफूले ओन गरेर आफ्नो बलबुतामा आफूले काम गरेर कमाउने एउटा आधार सृजना गरेको छ। राष्ट्र ब्याङ्कले पनि महिला उद्यमीहरूको निम्ति सहुलियतपूर्ण कर्जा, त्यो पनि डिपोजिट ग्यारेन्टी फन्डबाट यसलाई चाहिँ इन्स्योर्ड गरेर अगाडि लगेको छ नि त। सो यो हरेक ब्रान्चबाट 10वटा सहुलियतपूर्ण कर्जा जानुपर्छ भनेको छ। हाम्रो चाहिँ ओभरअल हाम्रो त 58 जिल्लामा फैलिएको छ ब्रान्चेसहरू, त्यहाँबाट हामीले चाहिँ यो सहुलियतपूर्ण कर्जाको नम्बर्सहरू पनि फुलफिल गर्छौँ यो वर्ष। सो यो समग्रले हेर्दाखेरि साँच्चै नै प्रोडक्टिभ सेक्टरमा फोकस भएर र जहाँ चाहिँ हामीले चाहिँ जब क्रिएसन गर्न सक्छौँ ती इन्डस्ट्रिजहरूमा स्मल स्केलमा पनि बिग स्केलमा पनि त्यहाँ चाहिँ हामी इन्भेस्ट गरेर अगाडि जान चाहिरहेका छौँ र हाम्रो पञ्चवर्षीय योजनाको मुख्य लक्ष्य पनि यही रहनेछ। हुन त यहाँले सुरुवात नै भन्नुभयो ब्याङ्कको सङ्ख्या मैले 15वटा बनाउनु पर्छ भनेकी थिएँ भनेर। अहिले नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कको सङ्ख्या कसरी हुन्छ कम गर्ने उपाय खोजिरहेको छ। नेपालमा वित्तीय संस्थाको सङ्ख्या कम गर्नुपर्ने बाध्यात्मक अवस्था केले सिर्जना? यो यस्तो हुन्छ, कट थ्रोट कम्पिटिसन हुन्छ। जुन हामीले भोलाटिलिटीहरू देख्यौँ नि, 13% को डिपोजिट पनि देख्यौँ, कहिले 2% को देख्छौँ हामीले होइन। यो 30 वर्षको अन्तरालमा यो साइकल देखिरहेको छु मैले पनि होइन। सो अलिकति स्टेबल, किनभने स्टेबिलिटी नभइकन त्यो प्रगतिलाई सस्टेन गर्न सकिँदैन। सो ठुला ठुला प्रोजेक्ट्सहरू आउन लाग्छन्, इन्फ्रास्ट्रक्चरका प्रोजेक्ट्सहरू हामीले एन्भिसाज गरिरहेका छौँ देशलाई अगाडि बढाउनको निम्ति। त्यसको निम्ति ठुलो लोन दिने क्यापेसिटी पनि हुनुपर्छ ब्याङ्कसँग। 2 अर्बको क्यापिटलले मैले चाहिँ हाइड्रो मा चाहिँ इन्भेस्ट गरेर ब्याङ्किङ सेक्टरले चाहिँ अगाडि लानुपर्छ भनेर हामीले सोच्नु पनि सक्दैनौँ। आजको दिनमा 8 बिलियनको क्यापिटल मिनिमम भनेको छ। हामी 10 वर्षको ब्याङ्क भएमा हाम्रै क्यापिटल अहिले 18 अर्ब प्लसको छ। एसओएल लिमिट बढाउँछ यसले, कुनै एउटा प्रोजेक्टमा इन्भेस्ट गर्न सक्ने क्षमता बढाइदिन्छ। त्यसले गर्दाखेरि एउटा मार्केटमा स्टेबिलिटी पनि हुन्छ, कट थ्रोट कम्पिटिसन पनि हुँदैन र त्यो स्टेबिलिटीलाई हामीले लङ टर्म सस्टेनेबल बनाउन सक्नुपर्छ। त्यसको निम्ति हो ठुलो ब्याङ्क्सहरू चाहिन्छ देशलाई विकास गर्नलाई। यो विकासको बाटोमा हामी अगाडि बढ्ने हो भनेदेखि दिस इज प्री रेक्विजिट भन्छौँ हामी। यो अवस्था आयो भने फेरि कार्टेलिङ सिन्डिकेट हुन्छ ब्याङ्कहरूमा भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ? यो चाहिँ कस्तो लाग्छ भने राष्ट्र ब्याङ्क हाम्रो एउटा यस्तो निकाय हो जसले चाहिँ ब्याङ्कलाई एकदम राम्रोसँग रेगुलेट गरेर गइरहेछ होइन। अहिलेको हेर्ने हो भनेदेखि गत 2 डिकेड्सदेखि हामी पोलिटिकली अनरेस्ट कतिमा गयौँ होइन। बट इफ यु सी द ब्याङ्किङ सेक्टर्स ग्रोथ एन्ड स्टेबिलिटी, हाउ डज इट ह्यापन भन्दाखेरि त्यहाँ नियामक निकाय छ जसले एकदम नजिकबाट हेरिरहेको छ ब्याङ्किङ सेक्टरलाई र समय समयमा समय सुहाउँदो नीति निर्देशिकाहरू ल्याउनु भएको छ उहाँहरूले र गभर्नेन्स पनि अडिटिङ पनि राष्ट्र ब्याङ्कको एभ्री इयर ब्याङ्किङ सेक्टरमा हुन्छ। सो यसले गर्दाखेरि ब्याङ्क्सहरूलाई चाहिँ नि एउटा नियममा बद्ध बाध्य र अगाडि हिँड्नलाई बाध्यात्मक परिस्थिति पनि ल्याउँछ र त्यसले गर्दाखेरि ब्याङ्क्सहरूलाई हेर्ने भने अहिले हजुरले कमर्सियल ब्याङ्क्सहरू कुनै पनि चाहिँ बिग्रेको त देखेको छैनौँ नि त हामीले। सो
सो यस्तो डिफिकल्ट परिस्थितिमा होइन 2 डिकेड्सदेखि हामी हिँडेर अगाडि बढेर सफलताका साथ ब्याङ्किङ क्षेत्रलाई अगाडि लगिरहेका छौँ भने आगामी दिनहरू त अहिले त धेरै सहज छन् होइन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि वी अल ह्याभ टु थिङ्क फर द अल्टिमेटली हाम्रो थट प्रोसेस भनेको कन्ट्रीको ग्रोथ र डेभलपमेन्ट हो नि त होइन। नेपाली जनता सुखी रहन्, समृद्ध रहन्, उहाँहरूको विकास होस् भन्ने हो नि त। सो त्यो हिसाबले अगाडि बढ्दाखेरि ब्याङ्किङ क्षेत्रमा चाहिँ स्ट्रङ ब्याङ्क्सहरू आएर कार्टेलिङ होइन, बट वी हेभ टु मेक स्योर द्याट ब्याङ्किङ निड्स आर अवेल्ड टु आवर कस्टमर्स होइन। अब डिजिटाइजेसनको कुरा गर्छौँ नि हजुर, हामीले डिजिटाइजेसनमा खर्च गर्नुपर्छ नि त, त्यो खर्चलाई चाहिँ धान्न सक्ने पनि हुनु पर्यो। डिजिटाइजेसनमा नगई सुख पनि छैन, तर त्यसका सेक्युरिटी फिचर्सहरू हाम्रो सबै ब्याङ्कको टेक्नोलोजीमा खर्च ठुलो आउँछ होइन। त्यो ठुलो खर्चलाई इफेक्टिभली म्यानेज गर्दै लानु पर्यो नि त। ह्युमन रिसोर्सेसको खर्च पनि हाम्रो आउँछ, त्यसलाई पनि इफेक्टिभली म्यानेज गर्दै लानु पर्यो, ट्रेन्ड म्यान पावरहरू लिएर जानु पर्यो। सो त्यसले गर्दाखेरि एउटा ठुलो ब्याङ्क भइसकेपछि त्यहाँ चाहिँ कमाउने, खर्च गर्ने, इन्भेस्ट गर्ने, प्लाउ ब्याक गर्ने त्यो क्षमता पनि बढ्दै जान्छ। सो द्याट इज द रिजन वी हेभ टु अस्योर द्याट यु नो एज द ग्रोथ टेक्स प्लेस इन द कन्ट्री हाम्रो क्षमता पनि त्यसै अनुसारले बढेर गएको हुनुपर्छ भनेर। अन्त्यमा यहाँसँग सोधेँ, भर्खरै मात्र यहाँहरूले सामान्य ज्याला मजदुरी गरेर जीविका चलाउने रिक्सा चालकहरूलाई लक्षित गरेर एउटा प्रोडक्ट ल्याउनु भएको छ, त्यो के हो र यसले के काम गर्छ? यस्तो हजुर, हामीले चाहिँ भनिहालेँ नि मैले, हामीले ठुलोदेखि सानो गरेर सबै नेपालीको ब्याङ्क बन्न चाहेका छौँ होइन। यहाँ चाहिँ हामीले पहिलो ब्रान्च खोलेको स्याफ्रो बेसीमा, त्यहाँ चाहिँ हाइड्रो पावरमा इन्भेस्ट गर्नलाई हामीले पहिलोचोटि त्यहाँका 10,000 जनतालाई ऋणी बनाएको। अब हाम्रो चाहिँ आगामी दिनको लक्ष्यहरू भनेको पनि यो जुन वर्ग छ जसले चाहिँ नि सेल्फ सस्टेन हुन सकिरहेको छैन, कृषिमा किन नहोस्, सानो उद्यमशीलतामा किन नहोस्, रिक्सा चालकहरू किन नहोस्, उहाँहरूलाई ब्याङ्किङ क्षेत्रमा आबद्ध गराएर उहाँहरूलाई लोन दिएर सेल्फ सस्टेन हुने बाटो रोजिरहेका हौँ। सो यो टेम्पो रिक्सा चालकहरूलाई मैले भने नि सफा टेम्पोको दिदीबहिनीहरूलाई पनि हामी सहयोग गरेका थियौँ। इट हेज बिन भेरी सक्सेसफुल एन्ड दे आर भेरी ह्याप्पी होइन। र यही सिकले चाहिँ अब काठमाडौँ भ्यालीभित्र होइन बाहिरतिर के भन्दाखेरि त 3 व्हिलर चल्छ नि त, त्यो 3 व्हिलरलाई फाइनेन्स गरिदिएर उहाँहरूलाई चाहिँ नि आफ्नो जीविकोपार्जन अगाडि लानलाई मद्दत गर्नलाई खोजेको। र यस्तै गरेर हामीले कृषि क्षेत्रमा गोलभेडा खेतीमा पनि हात हाल्न लागेका छौँ। हामीले कृषिलाई चाहिँ नि अर्गनाइज्ड कमर्सियल फार्मिङको रूपमा अहिलेसम्म हाम्रो देशमा देख्न सकेका छैनौँ, भेरी लेस। सानोबाट सुरु गरेर ठुलो पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले क्लियर गर्न खोजेका छौँ। त्यसले गर्दा अहिले रिक्सा हामीले चाहिँ 7वटा अरू प्रोभिन्समा यो सुरु गरेका छौँ। उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई सेल्फ सस्टेन गराएर अगाडि बढाउनु निम्ति उहाँहरूलाई चाहिँ लोन प्रवाह गर्न सुरु गरेका छौँ। सो यसले गर्दा उहाँहरू ब्याङ्किङ क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, डिपोजिट खोल्नुहुन्छ, आफ्नो बिजनेस गर्नुहुन्छ। सानो मलाई चाहिँ कस्तो लाग्छ भने हजुर, सानो कामबाट सुरु गरेर भोलिको दिनमा सपना देखेर ठुलो बन्ने हो। कुनै काम सानो हुँदैन। तपाईँले आफूले कमाउन सक्ने, आफ्नो परिवारलाई सस्टेन गर्न सक्ने हो भने चाहिँ त्यही काम ठुलो हो। त्यसले गर्दा हाम्रो ब्याङ्क मैले भनि नि जरैदेखि समावेशी छ। यो ब्याङ्किङ साक्षरता देशव्यापी रूपले फैलाउनुपर्छ भन्ने उद्देश्यले आएको ब्याङ्क। त्यसले गर्दा हाम्रो पहिलाको नारा थियो हलोदेखि हाइड्रोसम्म। सो त्यो जुन ग्रासरुट लेभलको मान्छेहरू छन् उहाँहरूलाई चाहिँ कसरी छुने, ब्याङ्किङ क्षेत्रमा कसरी आबद्ध गराउने, कसरी उहाँहरूको इकोनोमिक एक्टिभिटिजलाई बढाउने, यो कुरामा ध्यान दिएर हामीले चाहिँ यो सुरु गरेका छौँ। थ्याङ्क यू सो मच हजुरको अमूल्य समयको लागि। थ्याङ्क यू सो मच हजुर फर दिस अपर्च्युनिटी। मेगा ब्याङ्कका सबै ग्राहकहरूलाई हामी भन्न चाहन्छौँ आउनुहोस्, मेगा ब्याङ्कको सर्भिसेसहरूमा हामी फोकस छौँ। मेगाको सेवाहरू लिनुहोस्, कहीँ केही मन पर्दैन भनेदेखि हामीलाई भनिदिनुहोस्। हामीलाई पनि फिडब्याक इज भेरी इम्पोर्टेन्ट र ग्राहकहरूको फिडब्याकले नै हामी नयाँ प्रडक्ट्स सर्भिसेसहरू ल्याउँछौँ र उहाँहरूले चाहिँ हामीले ल्याएका सर्भिसेसहरू लिएर ब्याङ्किङ क्षेत्रमा आबद्ध भएर उहाँहरूको इकोनोमिक ग्रोथमा हामी चाहिँ नि उहाँहरूलाई विश्वास दिलाउँदै अगाडि बढ्न चाहन्छौँ।